ल आज मैले नेपालको भूगोलको बारेमा पढाउँछु र नेपालको भूगोलको बारेमा पढ्दाखेरि हाम्रो यहाँ टपिक छ नेपालको भूगोल। नेपालको भूगोल नेपालको भूगोल पढ्दाखेरि पहिला हामीहरूले के गर्नुपर्छ, नेपालको मानचित्र विश्वमा कस्तो छ, जस्तै यो नेपालको नक्सा भयो भने नेपाल विश्व मानचित्रमा यसको क्षेत्रफल कस्तो छ, विश्वको क्षेत्रफलमा नेपालको क्षेत्रफल 0.03% छ। त्यस्तै एसियाको क्षेत्रफलमा नेपालको क्षेत्रफल 0.03% छ। यहाँ नेपालको भूगोलमा यो नेपालको विश्वको क्षेत्रफलमा नेपालको क्षेत्रफल 0.03% छ भने त्यस्तै एसिया महादेशमा नेपालको क्षेत्रफल कति छ, 0.3%। त्यस्तै दक्षिण एसियामा नेपालको क्षेत्रफल लगभग यो 3% छ, लगभग 3% छ। र धारातलीय स्वरूपको हिसाबले गर्दाखेरि नेपाललाई 3 भागमा वर्गीकरण गरिएको छ। 3 भागमा वर्गीकरण गरिएको छ। एउटा हिमाल, अर्को पहाड र अर्को तराई गरी यहाँ नेपालको भौगोलिक अवस्थालाई 3 भागमा वर्गीकरण गरिएको छ, हिमाल, पहाड, तराई। यस्तै गर्दाखेरि नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, नेपालको पूर्व पश्चिम लम्बाइ नेपालको पूर्व पश्चिम लम्बाइ कुरा गर्दाखेरि 885 किलोमिटर छ। 885 किलोमिटर छ भने नेपालको उत्तर र दक्षिण चौडाइ, नेपालको उत्तर र दक्षिणको चौडाइ 193 किलोमिटर रहेको छ भने नेपालमा 7 वटा प्रदेश छ। अहिले नेपालमा 7 वटा प्रदेश छ र जिल्लाको कुरा गर्दाखेरि 77 वटा जिल्ला छ। अब यहाँ पूर्वदेखि पश्चिमको क्रममा नेपालका 7 वटा जिल्लाहरूको नाम म यहाँ लेख्न गइरहेको छु। पूर्वदेखि पश्चिम क्रममा, पूर्वदेखि पश्चिमको क्रममा छ। पहिलो भइहाल्छ कोशी प्रदेश, कोशी मधेश। तेस्रोमा हुन्छ बागमती, गण्डकी, कर्णाली, गण्डकी पछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश। फेरि एकचोटि यहाँ बुझ्नु पर्यो, नेपालको भूगोलमा हाम्रो नेपालको विश्वको क्षेत्रफलमा नेपालको स्थान कति छ, 0.3%। त्यस्तै एसियाको स्थानमा नेपालको क्षेत्रफल 0.3%। त्यस्तै दक्षिण एसियामा नेपालको क्षेत्रफल लगभग 3% छ। त्यस्तै नेपालको पूर्व पश्चिम लम्बाइ छ 885 किलोमिटर र नेपालमा 7 वटा प्रदेश र 77 वटा जिल्ला रहेको छ। नेपाललाई 3 वटा भौगोलिक क्षेत्रको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ, हिमाल, पहाड र तराई। नेपालको उत्तर र दक्षिणको चौडाइ 193 किलोमिटर छ र पूर्वदेखि पश्चिमका 7 वटा प्रदेशको नाम भन्दाखेरि पहिलोमा कोशी प्रदेश हुन्छ, त्यसपछि मधेश प्रदेश, त्यसपछि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश भनेर यहाँ 7 वटा प्रदेशको नामहरू आज हामीहरूले पढ्यौँ। आजको लागि यति मात्र।